Dear students, today we'll come with the second session of HTML. First session we talk about body. We talk about HTML head, title, working with text, paragraph, break row, horizontal row, etc. Today we'll talk about character entity. Some characters have a special meaning in HTML, like the lesser sign, that is less than, that defines the starting tag of your HTML. If you want the browser to exactly display this character, we must insert character entity in HTML source. A character entity has three parts. They are ampersand, entity name, that is heads, and an entity number, and finally a semicolon. To display a lesser than sign, the HTML document, we must write ampersand it semicolon or ampersand heads 60 semicolon. यहाँ माथि हेरिहालेको छ डिस्क्रिप्सनमा देयर आर नन ब्रेकिङ स्पेस, द्याट इज एम्परसेन्ड एमबिएसपी. यो सबै के हो भन्दाखेरि चाहिँ दिस आर योर क्यारेक्टर एन्टिटिज विच क्यान बी युज इन एचटिएमएल पेज, द्याट इज योर वेब पेज. फर इक्जाम्पल यहाँ हेर ल, अब इक्जाम्पलमा हेड बडी, अब मलाई एम्परसेन्ड यो ह्याच 160 जस्तै ह्याच 160ले युज गरेँ, त्यसको युज हो नन ब्रेकिङ स्पेस हैन. त्यसो सिमिलरली अरू जति युज गरेको छ त्यस्तै काम युज हुन्छ. दिस इज योर क्यारेक्टर एन्टिटिज विच विल बी युज इन योर एचटिएमएल वेब पेज. नाउ विल गो फर टेक्स्ट फर्मेटिङ ट्याग. टेक्स्ट फर्मेटिङ ट्याग मैले अस्ति भनिहालेँ, बोल्ड, इटालिक, अन्डरलाइन हैन. एक्सेप्ट द्याट बिग, द्याट इज डिफाइन्स बिआइजी, इट डिफाइन्स बिग टेक्स्ट. सिमिलरली त्यस्तो प्रकारले थुप्रो यहाँनिर टेक्स्ट फर्मेटिङ ट्याग्सहरू छ. गो थ्रु इट हैन. म इक्जाम्पल पनि दिएको छु. हामीले तीनटा चाहिँ हेऱ्यो, बोल्ड हेऱ्यो, इटालिक हेऱ्यो, अन्डरलाइन हेऱ्यो. एक्सेप्ट द्याट अरू थुप्रो छ, एम्फेसिस छ हैन, बिग छ, स्मल छ, स्ट्रङ छ, सब, सुपरस्क्रिप्ट छ, डिलिट छ, स्ट्रिक. दिस अल आर योर टेक्स्ट फर्मेटिङ ट्याग. अब इक्जाम्पलमा हेर ल, एउटा इक्जाम्पल दिन्छु है. सिट क्लियर केयरफुली. यहाँनिर हेर, मैले आई हेभ युज इन फर्स्ट इक्जाम्पल स्ट्रङ, बिग, स्मल एन्ड एम्फेसिस. सेकेन्डमा मैले लेखेको छु सुपरस्क्रिप्ट र सबस्क्रिप्ट पनि. इक्जाम्पल मजाले हेर्नु, यु अन्डरस्ट्यान्ड द प्रोग्राम. दिस इज द इक्जाम्पल फर यर टेक्स्ट फर्मेटिङ ट्याग. नाउ विल गो फर मार्क्यु. अस्ति मैले मार्क्युको बारेमा भनिहालेँ. दे आर द रिजन वेयर योर हरिजन्टल स्क्रोलिङ मेसेज विल बी युज. स्क्रोल भइबस्छ, जस्तै अल्टरनेट छ, स्क्रोल छ, स्लाइड छ हैन. यो स्लाइड मोसनमा गइबस्नु. दिस क्यान बी युज टु move your text in the web pages. मैले यहाँनिर इक्जाम्पल पनि दिएको छु, मजाले हेर्नु त्यो पनि. नेक्स्ट विल गो फर फन्ट ट्याग. फन्ट ट्यागले चाहिँ के गर्छ, इट विल चेन्ज द फन्ट स्टाइल अफ योर वेब पेज. देयर आर थ्री एट्रिब्युट इन फन्ट ट्याग. दे आर साइज, कलर र फेस. साइजमा के हुन्छ, इट डिफाइन्स द भ्याल्यु अफ योर साइज. टेक्स्टको साइज कति हुनुपर्छ त्यो डिफाइन गर्छ. कलरले इट विल चेन्ज द कलर अफ योर टेक्स्ट, एन्ड फेस इट विल चेन्ज द स्टाइल अफ योर फेस. कुन चाहिँ फन्ट स्टाइल चाहिन्छ त्यो चेन्ज गर्छ. एउटा इक्जाम्पल पनि हेर यो. दिस इज हाउ यु विल युज कलर, साइज एन्ड फेस इन योर एचटिएमएल पेज. Face is nothing but whatever you will use in Word to change the style of your face text, that is your face for your font in HTML. Next we will see how to use images in your HTML. Image कसरी युज गर्नुपर्छ. Image, it is used by img tag in your HTML. img stands for image. अन्त यो के हुन्छ, आइएमजी इज अ एम्प्टी ट्याग. इट डजन्ट ह्याभ एनी क्लोजिङ ट्याग. इट डजन्ट कम इन अ पेयर. जस्तै आइएमजीले युज गरेर स्पेस दिएर एसआरसी युज गरे नि, द्याट इज द सोर्स विच स्ट्यान्ड्स फर सोर्स. यो फाइल लोकेसन दिनुपर्छ. अन्त त्यसमा यु निड टु राइट द युआरएल, युनिभर्सल रिसोर्स लोकेसन अफ योर इमेज. जहाँनिर तिम्रो इमेज छ त्यसको लोकेसन दिएर यु निड टु सेभ द फाइल.
त्यो सेभ गरेपछि your file will be stored. Is nothing but the attribute of your image. त्यस्तो प्रकारले विथ हाइट बोर्डर हुन्छ हैन अरु थुप्रो हुन्छ एट्रिब्युटहरु विल लर्न फर्दर तर यहाँनिर एसआरसी विथ एन्ड हाइटको एक्जाम्पल दिएको छु सेटको सिमिलरली बोर्डर चाहिँ इमेजमा कसरी एड गर्नु इट विल थिकन योर बोर्डर जुन चाहिँ साइडको बोर्डर हुन्छ त्यो चाहिँ थिक गरिदिन्छ हाउ मच साइज यु वान्ट दिस इज द एक्जाम्पल हाउ यु युज द बोर्डर इन योर वेब पेजेस फर एक्जाम्पल पनि हेरे बोर्डरको नाउ विल गो फर द next one how to add images in your how to add space in your image हामीले जुन चाहिँ इमेज थुप्रो हाल्नु पर्यो नि स्पेस दिन्छ नि त द्याट इज योर हरिजेन्टल स्पेस एन्ड भर्टिकल स्पेस त्यो चाहिँ कसरी हाल्नु पर्ने सिट केयरफुली इन द एक्जाम्पल अस्ति परेको कुराहरू हो सिट केयरफुली इन द एक्जाम्पल के डाउट भयो भने यु क्यान आस्क नेक्स्ट वान इज योर हाइपरलिङ्कले चाहिँ के गर्छ भन्दा हाइपरलिङ्क चाहिँ के हो भन्दाखेरि चाहिँ इट स्ट्यान्ड्स with a tag that is anchor and it is been created with another document. An anchor can point to any resource on the web link and an HTML page. You can add inside an image, you can add in a sound file or a movie file. जस्तै हामीले वेब पेजहरू कुनै कुरा गुगलमा सर्च गर्दाखेरि ब्लू मार्क भएको कुरा क्लिक गऱ्यो भने के हुन्छ अर्को फाइल ओपन हुन्छ नि त हैन द्याट इज योर हाइपरलिङ्क and you can do that in your web pages also. यहाँनिर मैले एउटा एक्जाम्पल दिएको छु बेस्ड अन इक्फाई www.ikfai अर्गनाइजेसन गरेको छु त्यहाँनिर क्लिक गर्ने छ के हुन्छ भन्दाखेरि चाहिँ इट विल गो टु द इक्फाई पेज अन्त यु क्यान राइट एनिथिङ जस्तो मैले एउटा मुभी हालेँ अरे एउटा पेज बनाएको छु अर्को पेज लिङ्क गर्नु छ भने चाहिँ यु क्यान राइट द नेम अफ यर पेज इन द AHREF सेक्सन यो AHREF मा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ पेज लिङ्क गरेको छ द्याट विल बी ओपन थ्रु योर लिङ्क द्याट इज अ हाइपर लिङ्क आई होप यहाँसम्म सबै क्लियर भयो होला इफ एनी डाउट यु क्यान आस्क इन योर वाट्सएप ग्रुप अर गिभ अ कमेन्ट लिभ अ कमेन्ट थ्याङ्क यू अर्को सेसनमा विल सी अदर ट्याग